नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 चैत्र 24 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर सदाझै म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसके। देश विदेशबाट फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त देशनाको क्रममा आज हाम्रो 744औं भाग शीर्षक राखे सत्पुरुष गुणलक्षण। भगवान बुद्धले हामीलाई सत्पुरुष हुनको निमित्त प्रेरणा दिनुभयो, असत्पुरुष होइन। सत्पुरुष भनेको असल मान्छे, भीम मनु, नेपाल भाषाबाट भीम मनु, नेपाली भाषाबाट असल मान्छे। त भगवान बुद्धको शिक्षामा हामीलाई असल मान्छे बन्ने शिक्षा प्रदान गर्नुभएको छ, शिक्षा उहाँले दिनुभएको छ। त भगवान बुद्धको शिक्षा अनुसार मान्छे भएर जन्मिसकेपछि असल मान्छे बन्नुपर्छ। हामी यो बन्छु त्यो बन्छु, यो बन्ने त्यो बन्ने भन्ने होडबाजीमा हामी प्रतिस्पर्धा गर्छौं। डाक्टर बन्ने, पाइलट बन्ने, इन्जिनियर बन्ने, यो बन्ने त्यो बन्ने, यहाँ बन्ने त्यहाँ बन्ने विषयमा चाहिँ प्रतिस्पर्धा खूब गर्छौं। तर असल मान्छे बन्नेमा प्रतिस्पर्धा गर्नुभएको तपाईले देख्नु भएको छ? असल मान्छे बन्ने प्रतियोगिता जस्तै त धेरै मान्छेहरू, कमै मान्छेहरू यो विषयलाई जान्छन्, जान्नुहुन्छ, बुझ्नुहुन्छ। तर वास्तवमा धेरै पुण्य गरेर प्राप्त भएको यो जीवन, कर्म संस्कारले प्राप्त भएको यो जीवन, मानव जीवन, मानव चोला मान्छेको यो जीवनमा असल मान्छे बन्नुपर्छ अरे। त भगवान बुद्धको भाषाबाट असल मान्छेलाई सत्पुरुष भनेर भनिन्छ। अब यहाँ पुरुष मात्र भनेपछि फेरि महिलाहरूले नाक खुम्च्याउला। फेरि सत् महिला भनेर भन्नु पर्दैन। सत्पुरुषमै महिला पनि जान्छ, पुरुष पनि जान्छ। सत्पुरुष गुणलक्षण बारेमा, त्यही सत्पुरुष असल मान्छेको गुणलक्षण बारेमा आज तपाईहरुको लागि देशना गर्न गइरहेको छु। अब कस्तो होला त? आज धेरै लामो देशना त म गर्दिन, बिहारमा पनि कार्यक्रम छ आज। अलिकति टाइम दिनु त परिहाल्यो नि। त तपाईहरुलाई बुद्ध शिक्षामा, बुद्ध शिक्षा भनेको भगवान बुद्धको शिक्षामा सत्पुरुषको गुणलक्षण बुझ्नको निमित्त धेरै टाढासम्म जानु पर्दैन। उपमा दिएर म तपाईलाई बताइदिन्छु।
तपाईले पाकेको फल देख्नु भएको छ नि, पाकेको फल। तपाईले त्यो पाकेको फललाई राम्रोसँग हेर्नुभयो भने जुन पाकेको फलमा गुणलक्षणहरू हुन्छन् त्यही गुणलक्षणहरू चाहिँ एउटा मान्छेमा भयो भने त्यो मान्छे सत्पुरुष रे। अब यति भन्दाखेरि तपाईलाई अलिकति कस्तो कस्तो लाग्ला, कस्तो गुणधर्म हुन्छ त यो पाकेको फलमा। त्यस्तै गुणधर्म मान्छेमा भयो भने सत्पुरुष रे। अब भयो भनेपछि पाकेको फलमा कस्तो गुणलक्षण हुन्छ त भन्दाखेरि 3 वटा गुणलक्षण त्यसमा हुन्छ। तपाईलाई थाहा छ त्यो, मैले भन्दै जाँदाखेरि तपाईले ए हो त भन्नुहुन्छ हैन। अहिले तपाईलाई चाहिँ भन्ने बित्तिकै मात्र के भनौं भएको होला। त्यो सबभन्दा पहिला पाकेको फलमा एउटा गुणलक्षण हुन्छ, त्यो भनेको नरमपना। पाकेको फलमा चाहिँ नरम हुन्छ रे के, नरम हुन्छ। तपाईले कुनै पनि फलहरू हेर्नुहोस् है, पाकिसकेको फल चाहिँ के हुन्छ, नरम हैन हुन्छ, कडा पनि हुँदैन त्यसमा पाकिसकेपछि। एउटा गुणलक्षण भयो। अर्को दोस्रो नम्बरको त्यो पाकेको फलमा गुणधर्म हुन्छ मिठासपन, स्वाद आउँछ के त्यो फल चाहिँ पाकिसकेपछि तपाईले त्यो फलको स्वाद चाख्नु भयो भने त्यो फल मिठास पनले परिपूर्ण हुन्छ। यानी कि पाकेको फल मिठो हुन्छ, यति कुरा बुझे पुग्छ। त्यही फललाई हामीले नपाकिकन खाँदाखेरि त्यही फल हो, कस्तो हुन्छ, मिठो हुँदैन नि, मिठासपन आउँदैन के। तर त्यो फल पाकिसकेको फललाई तपाईले चाख्नु भयो भने आहा भनेर जिब्रो नि प्लक्क पर्काउनुहुन्छ। किन त भन्दाखेरि पाकेको फलमा मिठासपन गुणलक्षण वृद्धि भइसकेको हुन्छ। थाहा छ नि तपाईलाई, यो कुरा तपाईलाई थाहा छ। अब तपाईले चाहिँ अब फलफुलहरू चाहिँ किनेर हैन रोपेर त खाइरहनु भएको मान्छेहरू होला। अब यति कुरा थाहा नहुने भन्ने त कुरै हुँदैन। त्यसैले तपाईहरु बजारमा पनि त्यहाँ फलफुलहरू किन्न जाँदाखेरि कस्तो फल तपाई चाहिँ खोज्नुहुन्छ, पाकेको। किन हामीलाई थाहा छ पाकेको फलमा त्यो फलमा हुने मिठासपन परिपूर्ण हुन्छ। दोस्रो नम्बरको गुण है। अब तेस्रो नम्बरको गुण भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि पाकेको फलमा रंगीनता, उसको रंगहरू परिवर्तन भएर त्यो पाकेको फलको रंगले एउटा छुट्टै प्रकारको सौन्दर्यता, छुट्टै प्रकारको मिठासपन त्यो रंगले झल्काइरहेको हुन्छ। पाकेको फलमा रंग, मिठो रंग, रंगीन भएर आएको हुन्छ। त्यसमा चाहिँ पाकेको फलहरुमा त्यस्तो हुन्छ। त्यसैले तपाईले कुनै पनि फल हेर्नुस् त, नपाकेको बेलामा अर्कै रंग हुन्छ, पाकेको बेलामा अर्कै रंग। कति मिठो रंग त्यहाँ चाहिँ पर्छ हैन, रातो रातो, जस चाहिँ रंगहरू चाहिँ राम्रो हुन्छ के, हेर्दाखेरि नै आहा हुन्छ। रंगको परिवर्तनता पनि त्यसमा पाइन्छ। यानी कि त्यसमा सौन्दर्यता,
त्यो फलमा अझै वृद्धि हुन्छ। तपाईले देख्नु भएको होला, आँप हेर्नुहोस्, स्याउ हेर्नुहोस्, केरा हेर्नुहोस्, पाकेको नपाकेको स्याउ केरा आँपलाई यसो हेर्नुहोस् त, पाकेको केराको रङ राम्रो कि नपाकेको केराको राम्रो, स्याउको र आँपको जुनसुकैको। र पाकेको फलको अर्को विशेषता यानी कि अर्को गुणलक्षण भनेको चाहिँ रंगीन सौन्दर्यता, त्यसमा त्यो गुणधर्म वृद्धि हुन्छ। त त्यसले तपाईलाई चाहिँ आकर्षित बनाइहाल्छ। तपाईलाई त्यो पाकेको फल प्रिय लाग्न थाल्छ, मन पर्न थाल्छ, हैन? त्यसको रंग नै आकर्षक हुन्छ। त्यस्ता गुणधर्महरू चाहिँ पाकेको फलमा यस्ता गुणधर्म हुन्छ। अब मैले यहाँ जोड्न खोजेको के हो त भन्दाखेरि, जसरी पाकेको फलमा नरम, मिठास र रंगीनपन गुणलक्षण वृद्धि हुन्छ, त्यसरी नै पाकेको फल जस्तै सत्पुरुषहरू पनि हुन्छ। जुन भगवान बुद्धले हामीलाई सत्पुरुष बन, सत्पुरुष गुणधर्मलाई पालन गर, सत्पुरुष बन्न सिक भनेर जुन प्रेरणा दिनुभएको छ, त्यसको माने भनेको असल मान्छे बन्न सिक भनेर प्रेरणा दिनुभएको। अब पाकेको फल सत्पुरुष, पाकेको फलमा जुन गुणलक्षणहरू हुन्छन् त्यस्तै नै कुनै मान्छेमा यस्ता पाकेको फलमा हुने गुणधर्महरू छन् भने ती मान्छेहरूलाई सत्पुरुष भनिन्छ भनेको। अब मान्छेमा मान्छे पनि त पाक्नु पर्यो नि। जो मान्छे पाकेको छ नि त्यो मान्छे सत्पुरुष। अब मान्छे पाक्नलाई बुढै हुनु पर्दैन फेरि, हैन? तपाईको केस फुलेपछि मात्रै पाकेको भन्ने हुँदैन। मान्छेको चाहिँ अब ज्ञान पाकेको भन्ने कुरा आउँछ। यसो भन्दा गर्दाखेरि तपाईहरुले चाहिँ बुढो मान्छे, कपाल फुलेको, दाँत झरेको त्यस्तो मान्छेहरु मात्रै पाकेको भन्ठान्नु होला। त्यसलाई त वृद्ध भनिन्छ, सत्पुरुष भनिदैन, हैन? सत्पुरुष हुनको निमित्त त साँच्चै ज्ञान पाक्नु पर्छ। त असल मान्छे बन्नको लागि ज्ञान पाक्नु पर्छ भने पाकेको फलमा भएको तीनवटा गुणलक्षणहरू त्यो सत्पुरुषहरूको जीवनमा पनि गुणलक्षण हुन्छ भने, एक नम्बरमा जसरी पाकेको फल नरम हुन्छ त्यसरी नै असल मान्छे, सत्पुरुष भनेको चाहिँ कोमल हुन्छ। कोमल, कडा हुँदैन भनेको। त्यो कडापन मान्छेलाई कडा बनाउने केले त भन्दाखेरि अभिमानले हो, घमण्डले हो। अभिमान र घमण्डले मान्छेलाई कडा बनाउने। अब नरम फल पाकेको फलमा नरम गुणलक्षण भए जस्तै सत्पुरुषहरूमा पनि कोमल गुणधर्म हुन्छ। कोमल गुणधर्म हुनु भनेकै जुन मान्छेमा अभिमान घमण्ड हुँदैन त्यो मान्छे भनेको सत्पुरुष गुणधर्मले युक्त भएको मान्छे। त्यसैले सत्पुरुषहरूमा कोमल स्वभाव हुन्छ। कोमल स्वभाव, कोमलता हुन्छ, निरअभिमानी हुन्छ। घमण्ड र अभिमान भनेको छँदै छैन। फलेको वृक्ष झुके जस्तो, फल फलेको वृक्ष झुके जस्तो सत्पुरुषहरू पनि कोमल हुन्छन्, झुक्छन् उनीहरू। अभिमान र घमण्डले फुर्ती गरेर छाती फर्काएर टाउको फर्काएर हिँड्दैन। सत्पुरुषहरूको यो पहिलो गुणलक्षण हो। किन त भन्दाखेरि सत्पुरुषहरूमा प्रज्ञा पाकेको हुन्छ। त्यसरी पाकेको फलमा नरम गुणधर्म भए जस्तो सत्पुरुषहरूमा पनि कोमल, निरअभिमानी
घमण्ड भनेको हुँदैन, उनीहरू जहिले पनि कोमल हुन्छ। यो सत्पुरुषहरूको पहिलो गुणधर्म, गुणलक्षणहरू हुन्। त कोही मान्छेहरू के हुन्छ त भन्दाखेरि धन भयो धनकै घमण्ड, रूप भयो रूपकै घमण्ड, बल भयो बलकै घमण्ड, ज्ञान भयो ज्ञानकै घमण्ड, जे आफूमा भएर आयो त्यसैको घमण्ड, शिल्प भयो शिल्पकै घमण्ड, विद्या भयो विद्याकै घमण्ड, कला भयो कलाकै घमण्ड। त्यो घमण्ड हुनु भनेको असत्पुरुष हो के। त्यो भगवान बुद्धको शिक्षामा प्याछि नभएको, प्याछि नभएको भने उपयुक्त नभएको शिक्षा अनुसार त्यो भएन। अब तपाईं पनि भगवान बुद्धको अनुयायी हो भने तपाईं पनि कोमल हुनुपर्छ, निरअभिमानी। घमण्ड र अभिमान पालेर कोही मान्छे ठुलो हुँदैन, पाक्दैन त्यो मान्छे, पाक्दैन। पाक्दै नपाएको फल कसले खान्छ? खाए पनि पच्दैन, स्वास्थ्यको लागि खराबी गर्छ, त्यसको मूल्य पनि हुँदैन। हो त्यसरी नै हो कोमल नभएको मान्छे, अभिमान घमण्डले चूर चूर भएको मान्छे कोमल कसरी बन्न सक्छ? सक्दैन। तर भगवान बुद्धले सत्पुरुष बन है भन्नुभयो जस्तै सत्पुरुषहरूको गुणधर्म भनेको कोमलपन। त्यसैले तपाईको बिहारमा जानुभयो भने पद्यहरूको अगाडि तपाईलाई चाहिँ के गराउँछ? हात जोड्न लगाउँछ, खुडाले टेक्न लगाउँछ, अझ शिरले चाहिँ निहुराउन लगाउँछ, पञ्चाङ्ग वन्दना गर्न लगाउँछ। यो सबै के को लागि त भन्दाखेरि सत्पुरुष हुने अभ्यास हो। त्यो असल मान्छे बन्ने अभ्यास हो। त्यो बिहारमा जाने बित्तिकै तपाईले चाहिँ वन्दना गर्नै पर्छ। यो बौद्ध संस्कार हो, जुन संस्कारले तपाईलाई सम्यक संस्कार दिन्छ, सम्यक शिक्षा पनि दिन्छ। आफूभन्दा शीलले माथि भएका, गुणले माथि भएका, प्रज्ञाले माथि भएका, हैन, तपाईको चाहिँ आयुले माथि भएका, श्रेष्ठ भएका व्यक्तिहरूको अगाडि शिर झुकाउनु भनेको चाहिँ यो सम्यक संस्कार हो। सम्यक संस्कार र सम्यक संस्कारले तपाईलाई सम्यक शिक्षा प्रदान गर्छ। हामीले यो शिरलाई कस्ता कस्ता सामुन्ने झुकायो होला, तर हामीले यो शिरलाई चाहिँ आफूभन्दा श्रेष्ठ, ज्येष्ठ, ज्ञानी, हैन, गुणी र शिलवान व्यक्तिहरूको सामुन्ने भनेर शिर झुकाउनै सक्दैन। फेरि यो हातहरू जोडिन्छ, कस्ता कस्ता मान्छेहरू चाहिँ बेइमान, पश्चाचारी, कस्ता कस्ता मान्छेहरू सामुन्ने चाहिँ हात जोड्न सक्ने, अनि शिलवानहरूको अगाडि चाहिँ हात जोड्न नसक्ने, शिर निहुराउन नसक्ने, त्यस्ता मान्छेहरू पनि त्यस्ता मान्छेहरू पनि सत्पुरुष हुन्छ। त्यो त सत्पुरुषहरूको गुणमा पर्ने हो नि। अब त्यो भएन भने सत्पुरुष त हुन सक्दैन। त भगवान बुद्धले हामीलाई असल मान्छे बन्नु, सत्पुरुष हुनु भन्नुभएको हो। शिक्षा हामीले धारण गर्ने हो भने त हाम्रो यी हातहरू त कहाँ जोडिनु पर्छ, यो हाम्रो शिरहरू त कहाँ झुक्नु पर्छ? ज्ञानी, गुणी, हैन, ज्येष्ठ र शिलवानहरूको सामुन्ने झुक्नु पर्छ, अन्यहरूको उसमा झुक्ने होइन। हैन, यो चाहिँ सम्यक संस्कारमा पर्छ। तपाईलाई चाहिँ भन्देहरू भेट्नुभयो, कतै तपाईले बाटोमै भगवानको मूर्तिहरू देख्नुभयो, हैन, चैत्य स्तूपहरू भेट्नुभयो, तपाईको हात के हुन्छ? यसो हुन्छ, यसो गरेर। यो राम्रो, साह्रै राम्रो। यो सत्पुरुष बन्ने अभ्यास हो, सत्पुरुषहरूको गुणलक्षण हो। यो अभ्यास गर्नुहोस् तपाईँ आजैदेखि, अहिले नै गर्नुहोस्। तपाईँले एकचोटि हात जोडेर शिर निहुराउनु अहिले नै, ल अभ्यास त गर्नु पर्यो नि। भन्दै अगाडि छँदैछ गर्ने नि अभ्यास त हो। सत्पुरुषहरूमा यो पहिलो गुणलक्षण, जसरी पाकेको फलमा को नरमपन आउँछ त्यसरी नै
सत्पुरुषहरूको जीवनमा पनि कोमलपना आउँछ, निरअभिमानी भएर आउँछ, झुक्ने स्वभाव हुन्छ। झुक्ने भनेको अब बेमानको अगाडि नराम्रो काममा यसरी झुक्ने भने होइन, त्यो झुक्ने भनेको डर, त्रास भयले, लोभले, द्वेषले, मोहले झुक्ला। यहाँ झुक्ने भनेको श्रद्धा, आस्था, गौरवले झुक्ने भन्यो। त्यस्तो हो नि उपासक उपासिकाहरू है। यो पहिलो गुणधर्म भयो सत्पुरुषहरूको। दोस्रो गुणधर्म पनि पाकेको फलमा जस्तै सत्पुरुषहरूमा पनि हुन्छ। पाकेको फलमा चाहिँ मिठासपन हुन्छ कि त्यो सेवन गर्दाखेरि चाहिँ कस्तो हुन्छ, स्वाद आउँछ कि मिठासपन हुन्छ हैन, मिठो हुन्छ त्यो पाकेको फल। अब सत्पुरुषहरूको दोस्रो गुण पनि कस्तो हुन्छ त भन्दाखेरि उनीहरूको व्यवहार, आचरण मिठो हुन्छ। यानी कि उनीहरूको व्यवहार, उनीहरूको बोली वचन व्यवहार र उनीहरूको चेतना शीतल हुन्छ, मिठो हुन्छ। सत्पुरुषहरूको दोस्रो गुण हो यो। किन त पाकेको फल त मिठो भयो जस्तो, सत्पुरुषहरू पनि त ज्ञानले पाकेको हो नि त उनीहरू। त्यसैले उनीहरूको चाहिँ बोली वचन पनि मिठो, सुनो सुनो लाग्ने, फेरि थपौँ थपौँ लाग्ने। जसरी तपाईँ मिठो खाना खाँदाखेरि फेरि थपौँ थपौँ औँला नै चातौँ चातौँ जस्तो लाग्छ नि, सत्पुरुषहरूसँगको व्यवहार पनि त्यस्तै हुन्छ हैन। अब मूर्खै भयो, अभिमानी भयो, घमण्डिनी भयो भने त सत्पुरुषहरूको व्यवहार मिठो लाग्दैन हेर्नु। तर वास्तवमा सत्पुरुषहरूको व्यवहार चाहिँ मिठै हुन्छ। बोली वचन पनि उनीहरूले जस्तै तपाईले भगवान बुद्धले सिकाउनु भएको शरीर वचन मनबाट जुन अकुशलहरू गरिन्छ, सत्पुरुषहरूले त्यस्तो अकुशलहरू गरिँदैन। त्यसैले वचनबाट पनि मिठासपन छ, व्यवहारमा पनि मिठासपन छ र मनबाट पनि उसको जुन चेतना पनि मिठासपन छ। उसको शरीर वचन मनबाट जहिले पनि अर्काको लागि उपकार गरौँ, अर्काको लागि हित गरौँ। जसरी हुन्छ उपाय कुशल अपनाएर अरूहरूको हित उपकार गर्ने उसको व्यवहार हुने भएको कारणले गर्दाखेरि जो मान्छे आफू भन्दा पनि अरूको लागि बाँच्छ उनीहरूको जीवनमा मिठासपन आउँछ। जो मान्छे अरूको लागि होइन आफ्नै लागि मात्रै बाँच्छ, स्व अर्थ परिपूर्तिको लागि बाँच्छ, त्यसलाई स्वार्थी भन्छ। र स्वार्थी बनेर कोही मान्छे बाँच्छ भने त्यसको जीवनमा मिठासपन आउँदै आउँदैन। त सत्पुरुषहरू भने कस्तो हुन्छ त भन्दाखेरि परहित उपकारको लागि आफ्नो वचन प्रयोग गर्छ, आफ्नो शरीर प्रयोग गर्छ, आफ्नो मन प्रयोग गर्छ। कति मिठास भएको जीवन त्यो, कति मिठास भएको जीवन त्यो। ल तपाईँ आफै भन्नुहोस् न, कहीँ कतै मान्छेले कसैको लागि के गरिदियो भने तपाईँ फेसबुकमा ओहो भेरी ग्रेट जब, कुशल कर्म भनेर हामी लेख्न भ्याइहाल्छौँ। किन? उसले राम्रो काम गर्यो कि, मिठासपन आयो कि, सुन्दाखेरि मिठासपन, देख्दाखेरि मिठासपन, अब भोग्दाखेरि त कति मिठास होला। त्यसैले निरअभिमानीका साथसाथै कोमलपनाको साथसाथै उसको व्यवहारमा मिठासपन आउँछ। हरेक वचन हरेक बोलीले कसैको हित उपकार गरौँ, शरीरबाट सकेसम्म परहित उपकारै गरौँ। चेतना आफ्नो लागि मात्रै सोच्ने होइन, आफ्नो लागि मात्रै विचार गर्ने होइन, आफ्नो लागि मात्रै चिन्तना गर्दैन। उसले लोक कल्याण, समाज, राष्ट्र अरूको कसरी उपकार गरौँ, कल्याण गरौँ त्यो सोच्छ। कति मिठास। ल त्यो मान्छेसँग व्यवहार गर्न पाउँदाखेरि तपाईलाई मिठो लाग्दैन के? लाग्दैन? लाग्दैन भने तपाईँ असत्पुरुषै हो। किन त भन्दाखेरि सत्पुरुषहरूलाई असत्पुरुषहरूले मन पराउँदैन नि। पण्डितहरूलाई मूर्खहरूले मन पराए जस्तै अब यो विकासपन भएको मान्छे त सत्पुरुषै हो। अब तपाईँलाई मिठो लागेन भने तपाईँ सत्पुरुष होइन, तपाईँ असत्पुरुष होला। त्यसो भए सत्पुरुषहरूलाई मिठो मान्नुपर्छ हैन, मिठो मान्नुपर्छ। र मिठो हुन्छ नै। अब चिनी खाएर गुलियो छैन भन्छन् भने उसको अब जिब्रोमा के रोग छ? जिब्रै खराब छ त उसले स्वादै लिन सकेन त, अनि चिनीको स्वाद त गुलियो नै हुन्छ। अब उसले खाएर पनि
गुलियो भएन भन्छन् भने त कि त उसले जानी जानी झुठो कुरा बोलिरहेको छ, कि त उसको जिब्रोमै कुनै रोग छ, कि त उसको शरीरमै कुनै समस्या छ, कि त उसको दिमागमै कुनै समस्या छ। चिनी त गुलियो हुन्छ नि। त्यसैले सत्पुरुषहरू भनेको चाहिँ मिठै हुन्छ, उनीहरूको मिठासपन नै छाउँछ उनीहरूको जीवनमा। कसैलाई त्यो तितो लाग्छ भने त्यो मान्छे तितो हो कि छोडिदिनुस्, हैन? त्यस्तो हुन्छ। अब तपाईँ कस्तो मान्छे, मिठो मान्छे कि तितो मान्छे? सत्पुरुषहरू त मिठै हुन्छ, हैन? सत्पुरुषहरूको छायामा मात्रै बस्दाखेरि जसरी तपाईँ गर्मीमा टन्टला पुरो घाममा बसेर पसिना चुहाएर, हैन, त्यो चौतारीमा बस्दाखेरि जुन शीतलता पाउँछ नि, आनन्द, आहा, बस्नु भएको छ त्यसरी। आजकल त चौतारा सौतारा भनेकै छैन तपाईँको, के गर्नु। म त त्यस्तो चौतारामा खुब हिँडेछु, डाँडा काँडा भिर पाखामा हिँडेर थकाइ लाग्छ, हैन? कुवाको पानी कट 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 यसरी क्या, यसरी चट्ट, नेवारी भाषामा त त्यो पासा पासा भन्छ, यसो गरेर चट्ट पिउने। अनि त्यो डाँडा हुन्छ, डाँडामा गएर तपाईँको हावा सरसर सरसर सर्ती आएछ, चौतारामा बसेर छहारीमा यसो रुखमा अडेस लाएर बसेपछिको त्यो मिठासपन, त्यो शीतलता आजकल पाइँदैन। आजकल त काठमाडौँमा यसो हिँड्यो भने त पसिनै पसिना भएर कहाँ बसौँ, बस्ने ठाउँसम्म पनि हुँदैन। कहाँ बस्ने भने बस्ने ठाउँ छैन। एउटा दुईटा यसो, हैन, पार्क साकहरू बनाइनु, अब त्यो रत्न पार्कहरू छन्, मान्छेको भिड त्यहाँ कहीँ छैन बस्ने ठाउँ। त्यस्तो त हुनुपर्ने। पहिला पहिला पुर्खाहरूले त, हैन, पाती पौवा चौतारा, हैन, देउराली भन्ज्याङ, हैन, सिस्नेरी क्या क्या राम्रो बनाइरहेको हुन्छ। सब मास्यो छैन। अहिले चाहिँ अलिकति फेरि जागरण आए जस्तो छ, पाती पौवाहरू बनाउने। अब पाती पौवामा त तपाईँले कस्तो बनाउनु पर्छ थाहा छ? पाती पौवामा एउटा चाहिँ माटोको भाँडा राखिदिनु पर्छ। माटोको भाँडा राखेर त्यसमा एउटा लोटा पनि राखिदिनु पर्छ। मान्छेहरू आउँदाखेरि त्यसबाट पानी, त्यो माटोको भाँडाको पानी खानुमा चाहिँ बडा मजा पनि हुन्छ, त्यसले स्वास्थ्यको लागि लाभ पनि गर्छ। अझै तामाको भाँडो भए त झनै राम्रो। तपाईँको पाती पाती, हैन, सहर यो गल्ली गल्ली कहाँ कहाँ छ पातीहरूमा त्यसै राखिदिनु पर्छ। त्यो त तपाईँको टोलको मान्छेले व्यवस्था गर्नुपर्छ। पानी दान गर्नु भनेको धेरै ठुलो पुण्य हो नि। पहिला पहिला तपाईँको चाहिँ करुणामयको त्यो हो, बुङ्डियोको रथ जात्रा गर्दाखेरि पानी बोकेर खुवाउन आउँथ्यो। कता कता तपाईँको चाहिँ मेला लाग्दाखेरि पानी बोकेर खुवाउन आउने। त्यस्ता मान्छेहरू, पहिलाका मान्छेहरूलाई थाहा थियो पानी दान गर्नुमा कतिको महत्त्वपूर्ण हुन्छ भन्ने। उनीहरूले अरूको लागि बाँचेको हुन्छ। उनीहरूले त तपाईँ पसिनै पसिना भइरहेको बेलामा त्यसरी पानी दान दिन आउने मान्छे कति मिठो लाग्छ, लाग्दैन? कति शीतल लाग्छ, लाग्दैन? हो त्यस्तो। तपाईँले चाहिँ पातीहरूमा ठुलो माटोको भाँडोमा राखेर चिसो पानी भरिदिनुपर्छ, लोटार पनि राखिदिनुपर्छ, त्यो बिर्कोले छोपेर। अनि जो आउँछ पानी खान पाउने किसिमले त्यस्तो व्यवस्था गरिदियो भए कति राम्रो हुन्छ। त्यो गर्नै पर्ने हो। तपाईँको चाहिँ अब भगवान् बुद्धको शिक्षा अनुसार त पानी दान त ठुलो दान हो नि। किन त भन्दाखेरि पानी बिना त कोही पनि बाँच्दैन। पानी बिना त कोही पनि बाँच्दैन। पानीको विकल्पै छैन तपाईँको। पानीको विकल्पै छैन तपाईँको। पानी नै चाहिन्छ तपाईँको शरीरमा। तपाईँ पानी चाहिन्छ, जसरी भए पनि चाहिन्छ। त्यसैले बुद्ध धर्मलाई अनुसरण गर्ने देशहरूमा तपाईँ जानुहोस् न। त्यहाँ चाहिँ तपाईँको चाहिँ पाती, तपाईँको चाहिँ भगवान् बुद्धको चाहिँ मन्दिरहरू, के भन्छ, प्रतिमाहरू भएको स्थानहरूमा त्यहाँ त्यस्तो चाहिँ घैदोमा पानी राखेर लोटा राखिरहेको हुन्छ। आउने जानेले पानी पियोस् भनेर। बुद्ध शिक्षा भएको देशहरूमा जानुहोस् न तपाईँ। बर्मा जानुहोस्, श्रीलङ्कामा पनि पाइन्छ, थाइल्यान्डमा पाइन्छ होला, हैन? अब बर्मामा त धेरै पाइन्छ तपाईँको त्यस्तो। यहाँ पनि त्यस्तो गर्नु पर्ला जस्तो छ, हैन? अब त त्यस्तो पानीहरू भन्दा पनि अर्कै किसिमको पानीहरू आएको हुनाले पनि त्यो हटेर गएको हुन सक्ला। अब हट्यो भनेर हामीले त्यो विरोध गरिहाल्नु त पर्दैन। तैपनि
सर बीचमा त्यस्तो नभए पनि कतै कतै तपाईले त्यसो राख्दै आखिरी हुन्छ भन्ने सुझाव हो। कस्तो शीतल हुन्छ नि पानी खाने बित्तिकै, चौतारीमा बसेपछि कसरी शीतल हुन्छ हो त्यसरी नै सत्पुरुषहरूको बोली वचन पनि शीतल हुन्छ, सत्पुरुषहरूको व्यवहार पनि शीतल हुन्छ र उहाँहरूको विचार चेतना हैन सोचहरू पनि अति शीतल हुन्छ। यानी कि उनीहरूको बोली वचन र मनमा मिठासपन आउँछ, मिठासपन आउँछ। त कोही मान्छेहरू त्यस्तो चाहिँ तपाईको चाहिँ नपाकेको मान्छेहरू के नपाकेको मान्छेहरू चाहिँ असत्पुरुषहरूको तपाईको उनीहरूको कुरा सुन्दाखेरि कान ठुनु जस्तो लाग्छ। एकचोटि व्यवहार गरेपछि दोस्रो पल्ट त व्यवहारै गर्न मन लाग्दैन। उसको एउटा चाहिँ विचार सोचहरू एकचोटि सुनेपछि त पछि त उसको विचार लिनै मन लाग्दैन, उसँग सल्लाह सुझाव भनेको पनि लिनै मन लाग्दैन। किन त भन्दाखेरि उसको सोचै ठिक छैन, उसको विचार उसको के सल्लाह लिनु त्यस्ता व्यक्तिहरूको। तर सत्पुरुषहरू चाहिँ साह्रै मिठो, साह्रै मिठो, साह्रै मिठो। नजिक बस्दाखेरि शीतल हुन्छ भने अब हामी हाम्रो गुरुहरूसँग बस्दाखेरि साँच्चै शीतलै भएको छ हामीलाई त। चौतारामा बसेर शीतल हुन्छ भने हामीले आफैले अनुभव गरेको छु। अब खोइ तपाईहरूले चाहिँ गर्नु भएको छ छैन त्यो आफ्नै ठाउँमा छ। अब तपाईले त्यस्तो पाउनु भएन होला, भेटाउनु भएन। हामी त गुरुहरूको सामुन्ने बस्छौँ। अब बर्मामा बस्दाखेरि म त गुरुसँग धेरै समय बिताएको हैन, तपाईको चाहिँ धेरै समय, धेरैभन्दा धेरै समय गुरुसँगै बित्छ मेरो। ओहो शीतल गर्मी छ नि त्यहाँ बर्मामा, पसिना यहाँबाट तक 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 चक चुइएको हुन्छ, यो चिवर त भिजिरहेको हुन्छ, तै पनि शीतल। कस्तो शीतल हो त्यो हैन, पसिना आएर पनि शीतल। त्यस्तो शीतल भनेको तपाईले त्यो चौतारामा पाउँदैन, गुरुहरूको छायामा मात्रै पाउँछ। पसिना आए पनि शीतल। तपाईलाई त भन्यो भने तपाईलाई हाँस पनि उठ्छ होला, हामीलाई त त्यस्तै लाग्यो। खोइ त्यो हुन्छ, त्यो सत्पुरुषहरूको छायामा बस्न पाउनु तपाईको जतिसुकै पसिना चुया पनि तपाईलाई शीतलै हुन्छ। नपत्या तपाईले चाहिँ एक दिन अवश्य अनुभव गर्नुहुन्छ। ओ भन्टे उइमुलो भन्टेले भनेको हो रहेछ बा, शीतलता भनेको पसिना आए पनि शीतल हुने शीतल भनेको चाहिँ गुरुहरूको सत्पुरुषहरूको छायामा बस्न पाउनुमा चाहिँ पसिना आए पनि शीतल हुने रहेछ। ल अब यो हाम्रो चाहिँ यो चौतारहरूमा त हावा चलेपछि पसिना आउँदैन नि, शीतल मात्र हुन्छ हैन, पसिना त आउँदैन नि। त्यस्तो शीतलता सबैले तपाईले अनुभव गरेको होला। तर गुरुहरूको शीतल छायामा बस्नुहोस्, तपाईको जतिसुकै गुरुहरूको कामकाज गरिरहँदा पसिना त आउँछ, आए पनि तपाईको चाहिँ शीतलै हुन्छ। अब हाम्रो स्यारो पनि त स्यारो गुरुको चाहिँ हामीले चाहिँ अब उहाँलाई चाहिँ हामीले चाहिँ मसाज गर्नुपर्छ कि। मसाज भनेको चाहिँ उहाँको चाहिँ अब धेरै उमेर भइसकेकोले उहाँको खुट्टा चाहिँ जाम हुन्छ भनेर तपाईको चाहिँ त्यो हिँड्न नपाएपछि खुट्टाहरू चाहिँ यो फुलेको जस्तो हुन्छ, अनि त्यसलाई मसाज गर्नु। बर्मामा त्यस्तो मसाज धेरै चल्छ है, चेलाहरूले गुरुहरूले मसाज गरिदिन्छ कि। हाम्रो छोराछोरीहरूले बाउहरूलाई चाहिँ यो काम गरेर आउँदाखेरि त्यो यो चाहिँ पिडौलामा यो हानिदिन्छ नि, त्यसरी नै। अब पसिना त आउँछ त्यहाँ है, गुरुको त्यो चाहिँ सेवा गर्दाखेरि गुरुले यो गर भन्छ, त्यो गर भन्छ, यहाँ गर भन्छ, त्यहाँ गर भन्छ हैन। अब त्यो सबै चिजहरू के नाइ नास्ति अल्छी त्यो भनेको हुँदैन के। गुरुहरूको अगाडि बसेपछि तपाईको चाहिँ एक किसिमको तपाईको चाहिँ तपाई घिन मान्ने स्वभाव पनि तपाईँ कहाँ हटेर जान्छ, अर्को एउटा अल्छी मान्ने स्वभाव पनि तपाईलाई हटेर जान्छ हैन, अनि ठग्ने स्वभाव पनि तपाईको हटेर जान्छ, अनि आज्ञाकारी भएर आउँछ तपाईँ हैन। त्यो उहाँहरूको व्यवहार हेर्दै तपाईले ज्ञानी भएर आउँछ कि। गुरुहरूको सामुन्ने बस्दाखेरि पनि यस्ता गुणधर्महरू विकास भएर आउँछ। गुरुले यसो गर भनेपछि त नाइ मलाई मनै छैन, गर्मी छ, मलाई त घिन लाग्छ भनेर बस्न पाइएन नि। भन्ने बित्तिकै स्वाद त गरिहाल्छ। त्यो घिन मान्ने, त्यो अल्छी मान्ने हैन, त्यो बहाना बनाउने के पनि हुँदैन। त्यस्तो स्वभाव वृद्धि भएर आउँछ हैन। त्यसैले उपासक उपासिकाहरू सत्पुरुषहरूको गुणलक्षण भनेको मिठासपन,
उसको व्यवहारमा मिठासपन हुन्छ, भएर आउँछ के उपासकहरू। तपाईसँग पनि छ भने तपाईँ सत्पुरुषको अभ्यास गरिरहनु भएको छ, तपाईँ पनि भाग्यमानी। भाग्य भनेको त आफूले बनाउने हो नि, कहाँबाट आकाशबाट खस्ने होइन नि भाग्य भनेको। तपाईँको व्यवहारले, तपाईँको कर्मले, तपाईँको धर्मले त्यो भाग्य भएर आउँछ नि, आफूले बनाउने हो नि भाग्य। यो सत्पुरुष गुण धर्म अब तपाईँमा राख्नुहोस्, तपाईँको भाग्य वृद्धि भएर आउँछ होइन। त्यसैले भगवान बुद्ध त सत्पुरुष गुण धर्मले चाहिँ बिलिबिली जामा भन्छ नि होइन, परिपूर्ण भएको उहाँ अनि भगवान भयो, भाग्यवान। एक किसिमले भगवानको अर्थ भाग्यवान पनि हो। भगवान भनेको चाहिँ लोभ देश मोहलाई भग्ग त्यसलाई चाहिँ नाश गरिसकेको पनि भयो। त्यो किसिमले चाहिँ तपाईँले चाहिँ आफूले राम्रो कर्म गरे पो हाम्रो भाग्य पनि वृद्धि भएर आउँछ। कसैले चाहिँ भाग्यमानी भाइस भनेर भाग्यमानी हुने त होइन नि, त्यसको लागि त आफूले कर्म गर्नुपर्छ। त्यसैले सत्पुरुषको गुणलक्षण दोस्रो रूपमा मिठासपन, काय वाक चित्तद्वारा गरिने हरेक व्यवहारमा मिठासपन, हरेक व्यवहारमा शीतलता, खाउँ खाउँ लाग्ने होइन भने त्यो फलहरू खाउँ खाउँ लाग्ने भने जस्तो सत्पुरुषहरूसँग पनि फेरि फेरि बोलौँ जस्तो लाग्ने, फेरि फेरि व्यवहार गरौँ जस्तो लाग्ने, फेरि फेरि उहाँको सोच विचारहरूलाई चाहिँ आदान प्रदान गरौँ जस्तो लाग्ने दोस्रो गुण। अब तेस्रो गुण हेर्नुहोस् है, पाकेको फलमा तेस्रो गुण भनेको चाहिँ उसको रङ्ग परिवर्तन हुन्छ, रङ्गमा रङ्गिनपना आउँछ, रङ्गिनमा सौन्दर्यता थपिन्छ। पाकेको फल देख्नु भएको छ नि तपाईँ, कुनै पनि नपाकेको र पाकेको दुईटा सँगै राखेर हेर्नुहोस्, तपाईँले चाहिँ त्यो रङ्गिनपना सौन्दर्यता केमा झल्किन्छ त भन्दाखेरि पाकेको फलमै झल्किन्छ। त्यसरी नै तपाईँको सत्पुरुषहरूमा पनि कस्तो रङ्गिनपना झल्किन्छ त भन्दाखेरि मैत्री र करुणाको रङ्ग झल्किन्छ सत्पुरुषहरूमा। त्यो सत्पुरुष हो भने उसमा मैत्री हुनै पर्छ र करुणा हुनै पर्छ। अरू गुणहरू त त्यहाँबाट फेरि थपिँदै जाने, त्यो मैत्री करुणा भएपछि अरू गुणहरू त भइहाल्छ होइन, बिस्तारै भइहाल्छ, त्यो त भन्नै परेन। मैत्री र करुणा भएको मान्छेसँग अरू गुण हुँदैन, भइहाल्छ। त्यसैले सत्पुरुष मान्छेको जीवनमा तपाईँको मैत्री र करुणा रूपी रङ्गले उसको जीवन सुन्दर बनाइदिन्छ कि। जस्तै तपाईँको फुलहरू हेर्नुहोस्, पुरा फुलिसकेपछि कति सुन्दर होइन, त्यसो हुन्छ नि हो। त्यसरी नै पाकेको फल रङ्गिन भए जस्तो सत्पुरुषहरूको जीवन पनि मैत्री करुणाले रङ्गिएको हुन्छ। यो सत्पुरुषहरूको तेस्रो नम्बरको गुणलक्षण हो। मैत्री, जसले अर्काको हित सुख होस् भनेर चिताइरहेको हुन्छ, कामना गरिरहेको हुन्छ। हित सुख होस् भनेर शरीर वचन मनबाट उसले कार्य गरिरहेको हुन्छ। एउटा तपाईँले चाहिँ बिहान बेलुका उठ्ने सुत्नु अगाडि नै होइन के हुन्छ, सबैको जे होस्, मङ्गल होस्, कल्याण होस्, कुनै पनि प्राणीलाई दुःख नहोस्, निरोगी होस्, सबैको मङ्गल होस्, कल्याण होस् भनेर उसले कामना गरिहाल्छ। यो पनि एक किसिमको मैत्री हो। वचनद्वारा पनि कसैलाई सुख शान्ति होस् भनेर उसले बोल्छ पनि, र शरीरबाट पनि कसैलाई राम्रो होस् भनेर, मङ्गल होस् भनेर, अलौरा दुःख नहोस्, कष्ट नहोस् भनेर उसले कार्य पनि गरिदिन्छ होइन। जस्तो तपाईँ बाटोमा जानुभयो भने, काँडा भेट्नुभयो भने तपाईँ के गर्नुहुन्छ? नागेर मात्रै आउनुहुन्छ कि त्यो काँडालाई किनारा पनि लगाएर आउनुहुन्छ? ल भन्नुहोस् त। यदि तपाईँ मैत्री भएको व्यक्ति हो भने तपाईँले बाटोमा भेटेको त्यो काँडालाई नागेर मात्र जानुहुन्न, त्यो काँडालाई तपाईँले किनारा पनि लगाएर जानुहुन्छ। त्यो हो मैत्री। किन त भन्दाखेरि अरूलाई दुःख नहोस्, किन त भन्दा आफूले कुल्चिन लागेको त्यो काँडा कुल्च्यो भने कति दुःख हुन्छ, कति कष्ट हुन्छ, पीडा हुन्छ भन्ने कुरा तपाईँले महसुस गर्न सक्नुहुन्छ। त्यो मैत्री भएको मान्छेले मात्र महसुस गर्न सक्छ।
अनि उसले चाहिँ अरूलाई सुख होस् शान्ति होस् अरूलाई दुःख नहोस् भन्ने मान्छेले बाटोमा त्यतिकै त्यो काँडा छोडेर जान सक्दैन नि। उसले त त्यो काँडालाई पन्छाएर जान्छ, कतै सुरक्षित त किनारा लगाएर जान्छ। त्यो मैत्रीको कारणले हुन्छ त्यो। अब करुणा भनेको कस्तो त भन्दाखेरि तपाईँको अरूको दुःखलाई निवारण गर्नको निमित्त तपाईँले शरीर वचन मनद्वारा अरूको दुःख निवारण गर्ने, त्यो पनि अरूको हित सुख नै चिताउने हो। तर उसले चाहिँ दुःख परिसकेको, आपद परिसकेको, पीर परिसकेको, समस्या परिसकेकोलाई चाहिँ समाधान गरिदिने, दुःखबाट तारिदिने यस्ता कार्य चाहिँ करुणाले गर्छ। जस्तै कसैलाई तपाईँले बाटोमा काँडा नै बिजिएको छ भने के गर्नुहुन्छ तपाईँ? आया भनेर ऊ रोइरहेको छ भने उसलाई उपचार गर्नुको निमित्त, उसको समस्या समाधान गर्नुको निमित्त तपाईँले चाहिँ सहयोग गर्नुभयो। कोही मान्छे लडेको छ भने उसलाई उठाइदिने। अब कति मान्छेहरू त कहिलेकाहीँ चाहिँ तपाईँको दुर्घटना नै परेको हुन्छ भने त्यसलाई चाहिँ तपाईँको चाहिँ हस्पिटल लाने आदि इत्यादि जति पनि उसको दुःख पीडा शोकमा सहभागी भएर उसको दुःख पीडालाई हटाउने जुन गुणधर्म हुन्छ त्यो करुणा हुन्छ। र सत्पुरुषहरूमा यो दुईटै गुणधर्मले उसको जीवन रङ्गिएको हुन्छ। कति सुन्दर हुन्छ त्यो जीवन, जसले अर्काको दुःखलाई आफ्नै सम्झेर त्यो दुःखलाई निवारण गरिदिन्छ, जसले अर्काको समस्यालाई आफ्नै ठानेर त्यो समस्यालाई समाधान गरिदिन्छ, जसले अर्काको आँसुमा साथ दिएर उसको आँसु पुछिदिन्छ भने त्यसको जीवन कति मिठास, कति सुन्दर हुन्छ उसको जीवन। तपाईँले कहिलेकाहीँ है, सदा त गर्दैन होला, मलाई थाहा छ त्यो कुरा, कहिलेकाहीँ तपाईँले कुनै व्यक्ति रोइरहनु भएको छ, आँसु झारिरहनु भएको छ भने त्यसको एकचोटि आँसु पुछेर हेर्नुहोस् त। जुन आँसु पुछेपछि तपाईँकोमा जुन सन्तुष्टि, जुन प्रीति, जुन आनन्द आउँछ नि, त्यो चिज तपाईँले चाहिँ अन्य कुराबाट पाउँदैन कि। कसैको दुःखमा सहभागी हुनु, कसैको सुखमा पनि सहभागी हुनु, बरु सुखमा सहभागी नहुनु तर दुःखमा सहभागी हुनु, हैन? त्यसैले मैत्री र करुणा भनेको गुणधर्मले तपाईको जीवन अरूको जीवनसँग प्रत्यक्ष सहभागी हुन्छ कि। मैत्रीले तपाईको अप्रत्यक्ष रूपमा सहभागी भए पनि करुणाले त प्रत्यक्ष सहभागी गराउँछ। किन दुःख पीर शोक चिन्ताको त्यो काँडा नै, बिजेको काँडालाई, दुःखको काँडालाई नै झिकिदिने काम गर्छ नि त करुणाले। मैत्रीले त नहोस् भनेर, उसलाई चाहिँ काँडा नबिजोस् भनेर चाहिँ विभिन्न कार्य गर्छ। अब बिजी नै सकेको छ भने पनि के गर्ने त, अब त्यसलाई झिक्नको लागि काम गर्ने चाहिँ करुणाले गर्छ, हैन? त्यसैले जसरी पाकेको फलमा फल पाकिसकेपछि त्यो फल रङ्गीन भएर सौन्दर्य थपिन्छ, त्यसरी नै सत्पुरुषहरूको जीवनमा पनि मैत्री र करुणा रूपी रङ्गले उसको जीवन सुन्दर भइदिन्छ। सुन्दर भएको चिज त कसलाई मन पर्दैन, सबैलाई मन पर्छ। अब कसैले तपाईलाई सुखी होस्, निरोगी होस्, जे होस्, तपाईको कुशल मङ्गल कामना गरेको तपाईले सुन्न पायो भने तपाईलाई मिठो लाग्छ कि तितो लाग्छ? ल भन्नुस् त। अनि त्यसको वचनहरू सुन्दर लाग्दैन तपाईलाई? सुन्दर लाग्यो नि। तपाईको दुःख सुखमा साथ दिएर तपाईको दुःख समस्या पीडालाई निवारण गर्ने मान्छे तपाईलाई सुन्दर लाग्दैन? सुन्दर लाग्दैन? त भगवान बुद्धको चाहिँ यो शिक्षामा त सुन्दर भनेको त त्यस्तोलाई भनिन्छ जुन चिजले तपाईको दुःख सुखमा साथ दिन्छ, त्यसलाई मात्र सुन्दर भनिन्छ। हामी त रूपलाई मात्रै सुन्दर देख्छौं। जति सुकै अप्सरा नै भयो भने उसले दुःख सुखमा साथ दिएन भने त्यो सुन्दरताको हामीलाई के खाँचो, के अर्थ? त मनलाई शान्त तुल्याएन भने के अर्थ भयो? त्यो सुन्दरताको केही पनि अर्थ भएन। त्यसैले मैत्री र करुणाले सुन्दर हुनु जतिको सुन्दरता यो संसारमा अरू कुनै पनि हुन सक्दैन। यो चिज चाहिँ तपाईले ख्याल गर्नुहोस्। त्यसैले तपाईको आफ्नो अनुहार मात्रै सुन्दर बनाएर त्यो के भन्छ, त्यो ब्युटी पार्लरमा गएर त्यो मेकअप गरेर तपाईलाई यो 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 के भन्छ, मुहारलाई मात्र यो पाउडर दलेर त्यो पाउडर दलेर तपाईले यो मुहारलाई सुन्दर बनाउने, तपाईको हृदयलाई
हृदयलाई धर्मको पार्लरमा गएर मैत्री र करुणाले चाहिँ तपाईको यो हृदयलाई सुन्दर बनाउनुस्। त्यो सुन्दरता भनेको मनुष्य मात्र होइन, देवता मात्र होइन, ब्रह्मा मात्र होइन, सारा जगतलाई त्यो सुन्दर लाग्छ कि सारा जगतलाई सुन्दर लाग्छ र सुन्दरै हो त्यो, त्यसलाई मात्रै भन्छ सुन्दर। त सत्पुरुषहरूमा यो सारा जगतलाई सुन्दर हुने विषय, जुन विषय भनेको मैत्री र करुणाले रंगीन भएको जीवन। तर हाम्रो अहिलेको जीवन त के हो? खान पान रस रंग काम वासनाबाट रंगीन बनाएर त्यो जीवनलाई रंगीन जीवन भनिन्छ र भने हामीले त्यस्तालाई मात्रै भन्छौँ, डान्स गर्ने, मोज गर्ने, मस्ती गर्ने, रंगीन बनाउने जिन्दगी भनेर चाहिँ त्यसरी रंगीन बनाउँछ। तर वास्तवमा भगवान बुद्धको शिक्षा अनुसार त मैत्री करुणाले हो हाम्रो जीवनलाई रंगीन बनाउने। त्यसलाई मात्र सुन्दर जीवन भनिन्छ, त्यसलाई मात्र सुन्दर जीवन। पाकेको फलमा जुन रंगीन भएको हुनाले त्यो पाकेको फल सुन्दर देखिन्छ। त्यसरी नै सत्पुरुषहरूको जीवनमा पनि मैत्री र करुणाले रंगिसकेपछि उसको जीवन कति सुन्दर हुन्छ तपाईँ आफै भन्नुहोस्। यो सबै गुणधर्महरू, तीनवटा गुणधर्म, सत्पुरुषको तीनवटा गुणलक्षणहरू, कोमलपना, कहिले पनि अभिमान घमण्ड नगर्ने स्वभाव, घमण्ड सारा चिज त्यागेको, अभिमान सबै चिज त्यागेको, अनि मिठो व्यवहार, बोली वचन व्यवहार, मन मस्तिष्क चेतना सबै मिठो र मैत्री र करुणाले रंगीन भएको जीवन। यस्ता गुणलक्षणले परिपूर्ण भएको मान्छेलाई सत्पुरुष भनिन्छ। यस्ता गुणलक्षणहरू छन् कसैसँग भने त्यो सत्पुरुषको मार्गमा छ है। त्यस्ता व्यक्तिहरूसँग तपाईले कहिले पनि संगत नछोड्नुस्। लात्तालाई हिर्काएर ल्याए पनि त्यो मान्छेलाई लात्तालाई हिर्काएर ल्याए पनि फेरि त्यही जानुहोस् तपाईँ। किन त भन्दाखेरि त्यस्ता सत्पुरुषहरू संगत गर्नु भनेको तपाईको लाभै हुन्छ, अलाभ हुँदैन। तपाईलाई मंगलै हुन्छ, कल्याणै हुन्छ, जय नै हुन्छ। र मान्छे भएर जन्मिसकेपछि हामी सत्पुरुष हुनुपर्छ भने सत्पुरुषहरूकै संगत गर्नुपर्छ। अनि सत्पुरुषहरूको गुण हाम्रो जीवनमा पनि के भएर आउँछ? सरेर आउँछ कि। अब मूर्खहरूसँग संगत गरेर हिँड्यो भने त मूर्खको गुण नै सरेर आउँछ नि तपाईकोमा। सत्पुरुषहरूको जीवनसँग संगत गर्दै गयो भने त्यसको गुण धर्महरू सरेर आउँछ। तपाईँ पनि बिस्तारै सत्पुरुषहरूको मार्गमा हिँड्दै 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 तपाईँ पनि सत्पुरुष। त्यसैले यो तीनवटा गुण धर्म तपाईलाई अरूमा खोज्ने होइन। अहिले तपाईँ अरूमा खोजिरहनु भएको छ नि, मलाई थाहा छ। यस्तो मान्छे, यस्तो चाहिँ कोमलपन भएको, मिठासपन भएको, मैत्री करुणाले युक्त भएको मान्छे को छ भनेर तपाईले फल्ना मान्छे हो कि थिस्का मान्छे अरूलाई खोजिरहनु भएको छ। त भगवान बुद्धले कसलाई भन्नुभएको छ? तपाईँ आफैमा खोज्नुहोस् यो गुण धर्म। आफै पढ्नुपर्छ यो गुणलक्षणहरूमा। हामी चाहिँ अरूमा खोज्दै सबै गुणधर्महरू सत्पुरुषहरू पनि अरूमै खोज्छ हैन। राम्रो हामी चाहिँ कस्तो राम्रो मान्छे, असल मान्छे, सत्पुरुष मान्छे हामी खोज्दै हिँड्छौँ। तपाईँ आफै असल मान्छे, सत्पुरुष मान्छे, तपाईँ आफै राम्रो मान्छे भइदिनुहोस् न, सकिएको त। खोज्नु पर्यो, आफै त सत्पुरुष छ त खोज्नु पर्यो, अब पाइहाल्यो नि त। हामी भने त्यस्तो उल्टो क्या सोच विचार, अनि कसरी सत्पुरुष हुन्छ। त्यसैले सत्पुरुष भनेको चाहिँ खोजेर हिँड्ने होइन, सत्पुरुष भनेको बन्ने हो, आफै बन्ने हो, अरूमा खोज्ने होइन, आफू बन्ने हो। अब तपाईँ सोध्नुहोस् यो गुणधर्म कोसँग छ? मसँगै छ। आहा कति राम्रो। अरूमा खोज्दै हिँड्नु भयो भने त अरू नै सत्पुरुष हुन्छ, तपाईँ त सत्पुरुष होइन त। भगवान बुद्धले हामीलाई सत्पुरुष बन्नुहोस् है भनेर चाहिँ शिक्षा दिनुभएको छ भने आफै बन्नु पर्यो नि, कहाँ आफूको सत्पुरुषहरू खोज्दै हिँड्ने। त्यसैले सुख भनेको पनि बाहिर खोज्दै हिँड्ने होइन, सुखी भइदिने हो। त्यसको मतलब के हो? सुख भनेको बाहिर होइन, आफूभित्रै छ। त्यसैले सत्पुरुषहरू पनि तपाईँलाई यो सत्पुरुष त्यो सत्पुरुष भन्दै नहिँडिकन आफू नै सत्पुरुष भइदिनुहोस्, बास सकिएको नि कुरा होइन र।
त्यसैले उपासक उपासिकाहरू यो पाकेको फल इजकल टु सत्पुरुष, आदर्श पुरुष। जसरी पाकेको फलले सबैलाई उपकार गर्छ, ऊ खायो भने सबैलाई उसले स्वस्थ बनाउँछ, आहार भइदिन्छ, पाकेको फलले त सबैलाई उपकारै गर्छ। त्यसरी नै सत्पुरुषहरू भनेको पनि ज्ञानले पाकिसकेको व्यक्ति भएको हुनाले उसको जीवनबाट सबैलाई उपकारै हुन्छ, सबैलाई उपकार हुन्छ। पाकेको फलमा नरमपन भए जस्तो सत्पुरुषहरूमा कोमलपन हुन्छ, पाकेको फल मिठास हुन्छ, त्यसरी नै सत्पुरुषहरूको व्यवहारमा पनि मिठासपन आउँछ र पाकेको फल रङ्गीन भएर सौन्दर्य देखिन्छ। त्यसरी नै सत्पुरुषहरूमा पनि मैत्री र करुणाको रङ्गले रङ्गिन्छ, उसको जीवन सुन्दर हुन्छ। खोज्नुस्, आफूभित्र खोज्नुस्, आफूलाई हेर्नुस्, आफूलाई चिन्नुस्, आफूलाई जान्नुस् र आफूमा पाउनुस् त्यो गुण धर्महरू। अहिले गएर फेरि तपाईँले ऐनामा हेर्नु होला, कहाँनिर छ मेरो यो चाहिँ गुण धर्म भनेर मुहारमा खोज्नु होला। त्यो मुहारमा पाइँदैन कि, त्यो त हृदयमा पाउने हो कि। हृदयमा कुनै कुनै विषयहरूलाई देखिन सकिँदैन, सुन्न सकिँदैन, बस त्यसलाई अनुभव गर्न सकिन्छ। र यो गुण लक्षणहरू भनेको पनि अनुभव गर्ने विषय हो, ऐनामा हेरेर देखिने चिजहरू होइन। बुझ्नुभयो नि, भनेको कुरा बुझ्नुभयो नि तपाईँहरूले? ओ यति कुरा बुझेपछि आजको देशमा सार भयो। मेरो गला पनि अलिकति कराएको पनि अलिकति सार भयो, अर्थ भयो, नत्र भने खेर जाला कि। खेर त के जाला र तपाईँको रेकर्ड छँदै छ, कहिले काहीँ त कसैले सुन्ला र कसैले त केही लेला नि। जतिजनाले सुनिरहनु भएको छ त्यति मध्ये एकजनाले मात्रै यो कुरालाई चाहिँ मनन गरेर, धारण गरेर, पालन गरेर आफू सत्पुरुष बन्यो भने त भन्टेको यो देशनाको सार भयो। मलाई पनि पुण्य लाग्यो, तपाईँहरूलाई पनि पुण्य लाग्यो, सारालाई पुण्य लाग्यो, सत्पुरुष गुणधर्मको अभ्यास गर्न पाइयो भनेर होइन, खुसी व्यक्त गर्न पाइयो। र भगवान बुद्धको शिक्षा अनुसार जीवनयापन गरिएको जुन जीवन छ त्यो सार भयो, अर्थ भयो, त्यो मूल्य भयो, मूल्यवान भयो होइन। त्यसैले उपासक उपासिकाहरू सत्पुरुष गुणधर्म गुणलक्षणले सम्पन्न हुनको निमित्त हामीले एउटा पाकेको फललाई मात्रै हेरेर पाकेको फलमा भएका तीनवटा गुणधर्मलाई तपाईँले आफ्नो जीवनमा पनि त्यसरी नै गुणधर्मले सम्पन्न गर्न सकियो भने उपासक उपासिका तपाईँहरू सत्पुरुष हो। भगवान बुद्धले सबै प्राणी सत्पुरुष बन, सत्पुरुषको सङ्गत गर भनेर जुन चाहिँ प्रेरणा दिनुभएको छ त्यो शिक्षा अनुसार तपाईँले जीवनयापन गरेको भन्छ। ल त उपासक उपासिका सबै सत्पुरुष बन्ने होइन कि सत्पुरुष खोज्दै जाने हो कि सत्पुरुष बन्ने हो होइन। सत्पुरुष सुरुमा त बन्ने हो, बन्नै सकिएन भने त सत्पुरुषहरूको सङ्गत गर्ने हो। तर सत्पुरुषहरू पाइएन भनेर असत्पुरुषहरू मूर्खहरूको सङ्गत चाहिँ कहिले पनि नगर। म सत्पुरुष बन्नै सकेन भनेर मूर्ख असत्पुरुष त नबन्नुहोस्, बरु धैर्य गर्नुहोस्। समय सबैको आउँछ, पालो सबैको आउँछ, धैर्य मात्र गर्नुपर्छ। उपासक उपासिकाहरू समयले सबैलाई साथ दिन्छ, सबलाई साथ दिन्छ, सबलाई। समयले कसैलाई भेदभाव गर्दैन। तपाईँको पनि समय आउँछ, मेरो पनि समय आउँछ, उहाँको पनि समय आउँछ, उहाँको पनि, तर धैर्यता चाहिँ गर्न सक्नु पर्यो। ल त उपासक उपासिकाहरू आजको लागि चाहिँ मैले देशना यही टुङ्ग्या हे सत्पुरुष गुणलक्षणको बारेमा। यस्तो गुणलक्षणहरू भनेको सत्पुरुषहरूको रहेछ। यस्ता व्यक्ति म बन्न सकौँ, यस्ता व्यक्ति म बन्न सकिरहेको छैन भने यस्ता व्यक्तिहरूसँग म सङ्गत गरौँ भन्ने कुशल चेतना वृद्धि गर्न सकोस् भन्ने आशिका गर्दै आजको देशमा मैले यही टुङ्ग्याएँ। शान्त दान्तपूर्वक सुनिदिनु भयो, कस्तो लाग्यो, के भयो, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। र अन्तमा उपासक उपासिकाहरू अब पुण्यानुमन गर्नुपर्ने समय भएको छ। आजको यो देशनाबाट प्राप्त भएको जति पनि पुण्य छ यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्य मास्टर भन्थे लगायत श्रद्धेय गुरुवर स्याडो उपनिधा व्यवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्यत्व प्राणीहरूमा र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि
यो पुण्य प्राप्त भयो उहाँहरूको पनि हित सुख होस् भनेर कामना गर्दै सबै सत्पुरुष बन्न सकोस्। सत्पुरुष बन्न सकिरहेको छैन भने सत्पुरुषको संगत भए पनि गर्न पाओस् भन्ने आशिका पनि व्यक्त गर्न चाहे। र एउटा यहाँ अनुमोदन गर्नुपर्ने एउटा छ, हिजो हाम्रो चाहिँ उपासक उपासिकाहरू चाहिँ बिहारमा आउनु भएको थियो। उहाँ उपासकहरूबाट श्रद्धा दान स्वरूप चाहिँ हाम्रो त्रिबौडी विपස්සना ध्यान केन्द्र निर्माणको लागि श्रद्धा व्यक्त गरेर जानुहुने उपासिकाहरूलाई धेरै धेरै साधुवाद र अनुमोदन गर्न चाहे है। सुमेश अन त्यसपछि सुमन राजकर्णिकार भनेर, शिल्पकार हो कि राजकर्णिकार हो फेरि, है यहाँ राजकर्णिकार नै होला। उहाँ चाहिँ क्यानाडाबाट हुनुहुँदो रहेछ है। क्यानाडाबाट हाम्रो देशनाहरू चाहिँ प्राय गरेर सुन्नुहुन्थ्यो। पहिला लकडाउनमा त धेरै सुन्नु भएको रहेछ र अहिले पनि समय सापेक्ष मिलाएर देशना सुन्दै आउनुभएको छ। सुमन श्री शिल्पकार हो कि राजकर्णिकार हो, मैले चाहिँ यसो हेर्छु है त, म एकैछिनमा म हेरिहाल्छु। र अर्को पनि हाम्रो एकजना उपासिका हुनुहुन्थ्यो हिजो, उहाँहरू सुमन श्री शिल्पकारै हो, राजकर्णिकार भन्टाले मैले आज राजकर्णिकारको भोजन भयो त्यसो भएको होला। ल सुमेश है अनि सुमन श्री शिल्पकार उपासिकाहरू क्यानाडाबाट हुनुहुन्छ। हाल चाहिँ नेपालमा आइरहनु भएको रहेछ। भन्दैलाई एकचोटि भेटेर केही श्रद्धा दान पनि गरौँ भनेर श्रद्धा व्यक्त गर्न आउनुभएको। उहाँले चाहिँ हिजो त्रिबौडी विपස්සना ध्यान केन्द्र निर्माणको लागि भनेर रु 50,100 श्रद्धा दान व्यक्त गरेर जानुभयो। यो दान पुण्यको अनुभवले सुमेश र सुमन श्री शिल्पकार उपासक सम्पूर्ण परिवारहरूमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धिको कामना पनि व्यक्त गर्न चाहे है। त्यस्तै गरी हिजो नै अर्का उपासिका है हाम्रो शोभा शिल्पकार उपासिका हुनुहुन्छ। अहिले पनि उहाँ सुनिरहनु भएको होला। उहाँ त प्राय गरेर चाहिँ उहाँ चाहिँ योगी साधिका पनि हुनुहुन्छ। विपස්සना ध्यान भावनाको अभ्यासमा दत्तचित्त भएर लाग्नुहुने उपासिका हो। प्राय धेरै देशनाहरू सुन्नु पनि हुन्छ है। उपलक्ष्यहरूमा पुण्य सञ्चित पनि गर्नुहुन्छ। उहाँ चाहिँ अलिकति लामो होइन 45 दिने ध्यान शिविरहरू पनि सहभागी हुनुहुने उपासिका हो होइन। हिजो उहाँहरू पनि बिहारमा आउनुभयो। सँगै नै उहाँको दिदी नै हुनुहुन्छ उहाँको यो चाहिँ सुमन श्री शिल्पकार। अनि तिमिला शिल्पकार, शोभा शिल्पकार, बाग बजार भनेर लेख्नु भएको छ। उहाँहरूकोबाट पनि त्रिबौडी विपස්සना ध्यान केन्द्र निर्माणको लागि भनेर 1,01,101 रुपियाँ श्रद्धा दान व्यक्त गर्नुभएको छ। यस पुण्यको अनुभवले तिमिला शिल्पकार, शोभा शिल्पकार लगायत सम्पूर्ण परिवारहरूमा यो पुण्यको अनुभवले सुख शान्ति समृद्धि छाओस्। र 1 वर्ष अगाडि बित्नु भएको उहाँको पिता पूर्णमान है शिल्पकार, पूर्णमानै हो है, यहाँ चाहिँ फेरि छुट्टिएला अर्कै होला फेरि। उहाँलाई पनि यो पुण्यको अनुभवले सुगति निर्वाण प्राप्तिको लागि हेतु होस् भनेर पनि आशिका गर्दै हामीले पुण्यानुमोदन पनि गरौँ र अनुमोदन पनि गरौँ है। उहाँहरू हिजो आउनुभएको हुनाले उहाँहरूको लागि चाहिँ यो अनुमोदन पनि गर्न चाहेको है। त उपासक उपासिकाहरू अब अन्तमा हामी पुण्यानुमोदन गरौँ। सबैलाई साधुवाद। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो।
एतावता साम्येहि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता साम्येहि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता साम्येहि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब संपत्ति सिद्धिया साधु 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 भवतु सब मंगलं सबैको जय होस् मंगल होस् कल्याण होस् सबैलाई साधुवाद।